दर्शकवृन्द सब्स्क्राइब गरिसकेपछि छेउैको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ। ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिष शास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा राशि अनुसार धन कमाउन कस्ता उपायहरू गर्नुपर्छ भन्ने बारेमा जानकारी दिइनेछ। जन्म समयको नक्षत्र र ग्रहको स्थितिका आधारमा राशि छुट्याउने गरिन्छ। जन्म कुण्डलीमा जुन राशिको बृहस्पति, चन्द्र तथा शुक्र बलियो छ तिनीहरू निकै धनी र सुखी सम्पन्न हुने गर्छन्। ज्योतिष शास्त्रले बृहस्पति, चन्द्र तथा शुक्रलाई धनसँग सम्बन्धित ग्रह मानेको छ। कुण्डलीमा बृहस्पति बलियो भएका मान्छेहरूले बौद्धिक क्रियाकलापबाट धन कमाउँछन् भने चन्द्रमा र शुक्र बलियो हुने मानिसहरूले पुरुषार्थ प्रयोग गरेर धन कमाउने गर्छन्। यसका साथसाथै कृष्ण पक्षमा भन्दा शुक्ल पक्षमा जन्मेका मान्छेहरू धेरै धनी हुने गर्छन्। सूर्य, चन्द्रमा, शुक्र, बृहस्पति राशिमा जन्मिएकाहरू धेरै धनी हुने कुरा शास्त्रले बताएको छ। धनु, मीन, सिंह तथा तुला राशिका मानिसले धेरै धन कमाउने गर्छन्। अन्य राशिहरूले पनि जीवनयापनका लागि पुग्दो धन दौलत कमाउन सक्छन्, तर शनिको राशिमा जन्मिएका मकर र कुम्भ राशि हुनेहरूले त्यति धेरै धन कमाउन सक्दैनन्। धनको योग पनि सामान्य नै हुने गर्छ। आउनुहोस् विस्तृतमा चर्चा गरौँ कुन राशिमा जन्मेका मानिसले धेरै धन कमाउन सक्छन् त। मेष राशि। मेष राशि हुनेहरू साहसी र कर्मशील हुने हुँदा यिनीहरूले पनि राम्रै आर्थिक उन्नति गर्न सक्छन्। यिनीहरू हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै सुखमय तरिकाले जीवन बिताउन सक्छन्। मेष राशि हुनेहरू आत्मविश्वास उच्च भएका, साहसी, इमान्दार र प्रष्टवक्ता र अलिक भावुक प्रवृत्तिका हुन्छन्। आशावादी सोच भएका यिनीहरूले हरेक कामलाई उत्साहपूर्वक गर्छन् र समयमै सम्पन्न गर्छन्। जोशीलाई यिनीहरू जस्तासुकै चुनौतीको सामना गर्दै सकारात्मक परिणाम निकाल्न सक्छन्। बहुप्रतिभाका धनी हुने हुँदा यिनीहरू अर्काको मनको कुरा पनि सजिलै बुझ्न सक्षम हुन्छन्। राजनीति र सामाजिक कामबाट यिनीहरूले समुदायमा आफ्नो वर्चस्व कायम गर्नुका साथै मान सम्मान पनि प्राप्त गर्न सक्छन्। मेष राशि हुनेहरूले भगवान शिवजीको पूजा आराधना गरे आर्थिक सङ्कटको सामना गर्नु पर्दैन। रोकिएका कामहरू बन्दै जान्छन्। रोकिएको धन सम्पत्ति प्राप्त हुने गर्छ। वृष राशि। वृष राशिको स्वामी शुक्र हो। ज्योतिष शास्त्रले शुक्रलाई धनसँग सम्बन्धित ग्रह मानेको हुँदा वृष राशिमा जन्मेका व्यक्तिहरू धनी र सुखी सम्पन्न हुने गर्छन्। वृष राशि हुनेहरू राम्रो व्यावहारिक ज्ञान भएका, विश्वासिला, धैर्यशील र निष्ठापूर्वक जिम्मेवारी वहन गर्ने खालका हुन्छन्। वृष राशि हुनेहरू कोमल शरीर, गोलो अनुहार भएका, आकर्षक हुन्छन्। सामान्य कदका यिनीहरूको छाला र ओठ निकै सुन्दर हुने गर्छ। प्राय यिनीहरू विनम्र अनि शान्त स्वभावका हुन्छन्, तर रिसायो भने यिनीहरूलाई सम्हाल्न निकै मुस्किल पर्छ। धन कमाउने बाटोमा अथवा तपाईँले गरिरहेको व्यापार, व्यवसाय अथवा रोजगारीमा बाधा व्यवधान आयो भने लक्ष्मी र दुर्गाको उपासना गरे सबै प्रकारको समस्याहरू हटेर जान्छन्। यो राशिमा जन्मेका मानिसहरू आफ्नो शक्ति अथवा पुरुषार्थ प्रयोग गरेर धन कमाउन सफल हुने गर्छन्। मिथुन राशि। मिथुन राशिमा जन्मेका व्यक्तिहरूले जीवनयापनका लागि पुग्दो धन कमाउन सक्छन्। मिथुन राशि भएका व्यक्तिहरू उच्च बौद्धिक क्षमता भएका, कोमल हृदय भएका र शालीन हुने गर्छन्। यिनीहरू सजिलै सबैसँग घुलमिल हुन र विचार आदान प्रदान गर्न सक्छन्। मृदुभाषी यिनीहरू वचनको प्रभावले सबैलाई प्रभावित पार्न निपुण हुने गर्छन्। मिथुन राशि हुनेहरूलाई बौद्धिक ज्ञानको प्रयोग गरिने सबै काममा विशेष सफलता मिल्ने गर्छ। यिनीहरू भाग्यमा होइन कर्ममा विश्वास गर्ने गर्छन्। नियमित गणेश भगवानको पूजा अर्चना गरे कार्य सफल हुन्छ। रोकिएका कामहरू बन्ने गर्छन्। हुन त मान्छेलाई धन सम्पत्ति जति भए पनि पुग्दैन। यदि धैर्यतापूर्वक कर्मशील भई काम गर्ने हो भने मिथुन राशि हुनेले आत्मसन्तुष्टि हुने गरी नै पैसा कमाउन सक्छन्। कर्कट राशि। चन्द्रदेवको कृपाले गर्दा कर्कट राशि हुनेहरूले जीवनमा राम्रै आमदामी गर्न सक्छन्, किनभने चन्द्रमालाई धनसँग सम्बन्धित ग्रह मानिन्छ। चन्द्रदेवको कृपाले गर्दा कर्कट राशि हुनेहरूले धेरै धन दौलत कमाए पनि बचत गर्न भने सक्दैनन्। यिनीहरूको चञ्चल र खर्चिलो प्रवृत्ति हुने गर्छ। खर्चिलो बानी नियन्त्रण गरी बचत गर्दै जानुभयो भने धनवान हुने कुरा कसैले रोक्न सक्दैन।
कर्कट राशि भएकाहरू भावनात्मक रूपमा निकै दयालु, वफादार र कल्पनाशील हुने गर्छन्। परिश्रमी प्रवृत्तिका यिनीहरू दृढ सङ्कल्पसहित कर्ममा तल्लीन हुन्छन् र जीवनमा सफलता प्राप्त पनि गरेरै छोड्छन्। यिनीहरूलाई कहिलेकाहीँ अपरिचित ठाउँबाट अनायासै ठुलो आर्थिक लाभ पनि हुन सक्छ। धन सम्पत्तिसँग सम्बन्धित सबै खाले समस्याबाट मुक्त हुनका लागि कर्कट राशि हुनेहरूले भगवान शिवजी र लक्ष्मीको पूजा आराधना गर्नुहोला। धन प्राप्तिको मार्ग खुल्दै जानेछ। सिंह राशि। सिंह राशिको स्वामी सूर्यदेव भएको हुनाले यो राशिमा जन्मने व्यक्तिहरू साहसी, बलवान हुने गर्छन्। यिनीहरूले आफ्नो क्षमता प्रयोग गरेर धन दौलत पनि आर्जन गर्छन् र मोज मस्ती गर्दै जीवन बिताउने गर्छन्। सिंह राशि हुनेहरू सुगठित शरीर भएका, हँसिला, शालीन र मृदुभाषी हुने गर्छन्। यिनीहरूमा रचनात्मक सोच, भावुक र उदार दिलको संयोग पाइन्छ। यिनीहरू सबैले ठुलो मानेर सेवा र सम्मान गरेको रुचाउँछन्। सिंह राशि हुनेहरूको जीवन पूर्वार्धमा सुखी, मध्यतिर दुखी, साथै पुनः उत्तरार्धमा पूर्ण रूपमा खुसी र सुख भोग गर्दै व्यतीत हुने गर्छ। हरेक बिहान सूर्य भगवानलाई जल अर्पण गर्ने, साथै बिहान बेलुका घरमा दीप प्रज्वलन गर्ने गरे आर्थिक स्थिति सधैँ मजबुत भइरहन्छ, भगवानको कृपा प्राप्त भइरहन्छ। कन्या राशि। कन्या राशिमा जन्मेका मानिसहरूले पनि जीवनयापनका लागि चाहिँदो धन दौलत कमाउने गर्छन्। कन्या राशि भएका व्यक्तिहरू विश्लेषणात्मक क्षमता उच्च भएका, मेहनती र दयालु स्वभावका हुने गर्छन्। व्यावहारिक ज्ञानले भरपूर हुने यिनीहरू कर्तव्यनिष्ठ र वफादार पनि हुने गर्छन्। यिनीहरूमा निहित सेवी भावना विभिन्न किसिमले समाजसेवा मार्फत प्रस्फुटन हुने गर्छ। यिनीहरू दिनदुखीका आँसु पुछेर उनीहरूको मुहारमा सधैँ खुसी ल्याउन क्रियाशील हुने गर्छन्। यिनीहरूको जीवन सुख दुःख भोग गर्दै बित्ने गर्छ। धन दौलत सम्बन्धी समस्या देखिन थाल्यो भने दैनिक गणेश भगवानको पूजा अर्चना गर्नुहोला। सबै सङ्कट टरेर जान्छन्, हरेक काममा सफलता प्राप्त हुन थाल्छ र घरमा धन आगमन हुन्छ। तुला राशि। तुला राशिको स्वामी शुक्र ग्रह हो। शुक्रलाई धनको ग्रह मानिएको छ। त्यसैले तुला राशि लिएर जन्मनेहरूको आर्थिक स्थिति पनि मजबुत नै हुने देखिन्छ। तुला राशि भएका व्यक्तिहरू उच्च राजनैतिक चेतना भएका, सामाजिक र निष्पक्ष हुने गर्छन्। शान्ति प्रेमी यिनीहरू अन्याय सहँदैनन्, न्याय र समानताका लागि सधैँ लडिरहन्छन्। यिनीहरूको राजनैतिक चातुर्यता देखेर दुनियाँ चकित पर्ने गर्छन्। तुला राशि हुनेहरूले दैनिक रूपमा धनकी देवी लक्ष्मीको पूजा अर्चना गरे जीवनमा कुनै किसिमका आर्थिक सङ्कटको अथवा समस्याको सामना गर्नु पर्दैन। तुला राशि हुनेहरूले राम्रो आम्दानी गरी सम्पत्ति बचत पनि गर्न सक्छन्। यिनीहरूको जीवन हरेक किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै बित्ने गर्छ। वृश्चिक राशि। वृश्चिक राशिको स्वामी शक्तिशाली मङ्गल ग्रह हो। त्यसैले गर्दा यिनीहरूले आफ्नो क्षमता प्रयोग गरेर राम्रै आम्दानी गर्न सक्छन्। यिनीहरूको जीवन विभिन्न प्रकारको सुख भोग गर्दै तर सामान्य तरिकाले बित्ने गर्छ। वृश्चिक राशि लिएर जन्मनेहरू चलाख, बलवान, भावुक र गम्भीर स्वभावका हुने गर्छन्। वृश्चिक राशि हुनेहरू कर्मप्रति दृढ निश्चय साथै वास्तविकताको गहिराइसम्म गएर सत्य तथ्य उजागर गर्न निर्णायक भूमिका निर्वाह गर्ने गर्छन्। यिनीहरू एक कुशल नेता र शासकको रूपमा पनि प्रस्तुत हुन्छन्। यिनीहरूको वैवाहिक जीवन पनि सुखमय नै हुने गर्छ। पाइलै पछि सफलता प्राप्त गर्नका लागि भगवान विष्णु र लक्ष्मीको पूजा आराधना गर्नुहोला। धनु राशि। धनु राशिमा जन्मेका मानिसमा गुरु बृहस्पतिको विशेष कृपा रहेको हुन्छ। यिनीहरू पढाइमा सधैँ अब्बल हुने गर्छन्। बौद्धिकताको प्रयोग गरेर पुग्दो धन सम्पत्ति पनि कमाउन सक्छन्। धनु राशि भएका व्यक्तिहरू आदर्शवादी, खुल्ला दिल र उदार स्वभावका हुने गर्छन्। धनु लग्नमा जन्मेकाहरू आकर्षक अनुहार, मिलेको शरीर भएका व्यक्तित्व हुने गर्छन्। यिनीहरू महत्त्वाकांक्षी, निडर र साहसी हुन्छन्। ऊर्जावान हुने हुँदा यिनीहरू विषम परिस्थितिमा पनि सुझबुझका साथ प्रस्तुत हुने गर्छन्। धनु राशि भएकाहरू परिवर्तनलाई आत्मसात गर्दै अघि बढ्ने गर्छन्। साथै लक्ष्य प्राप्तिका लागि उत्साहपूर्वक केही गर्न पनि पछि पर्दैनन्। धर्म र दर्शनप्रति यिनीहरूको विशेष लगाव रहेको पाइन्छ। यिनीहरूको वैवाहिक जीवन सुख दुःख ठिकै तरिकाले बित्ने गर्छ।
मकर राशि हुनेहरूले जीवनमा धेरै धन दौलत जोड्न सक्दैनन् किनकि यो राशिको स्वामी शनि ग्रह हो। शनिको राशिमा जन्मनेहरूले जीविका गर्न पुग्ने त कमाउँछन् तर अरूले जस्तो अथाह सम्पत्ति जोड्न सक्दैनन् र यिनीहरूको सम्पत्ति जोगाउने चाहना पनि हुँदैन। मकर राशि हुनेहरू व्यावहारिक ज्ञान भएका, अनुशासित, विवेकशील र मितव्ययी हुने गर्छन्। यिनीहरूमा विशिष्ट सङ्गठन क्षमता हुन्छ जसको प्रयोग गरेर मकर राशि हुनेहरू व्यक्तिगत, व्यापारिक तथा राजनीतिक क्षेत्रमा महत्त्वपूर्ण रूपमा प्रगति हासिल गर्न सक्छन्। हरेक बिहान बेलुका मकर राशि हुनेहरूले घरको ईशान कोणमा हरेक बिहान बेलुका भगवानको पूजा आरती गरे जीवनमा कुनै पनि बाधा अवरोधहरू आउँदैनन्। जीवन सुख दुःख भोग गर्दै बित्ने गर्छ। कुम्भ राशिको अधिपति पनि शनि भएको हुनाले यो राशिमा जन्मेका मानिसहरू त्यति धेरै धनवान हुन सक्दैनन्। कुम्भ राशि भएकाहरू स्वतन्त्र रूपमा जिउन चाहने, प्रगतिशील, मानवीय चेत भएका, दूरदर्शी हुने गर्छन्। जीवन यापनका लागि चाहिँदो सम्पत्ति भने यिनीहरूले कमाउँछन्। शारीरिक रूपमा हेर्दा अग्ला पातला देखिने यिनीहरू आन्तरिक रूपमा स्वस्थ र मजबुत हुने गर्छन्। कुनै कुनै बेलामा यिनीहरूलाई धेरै धन दौलत कमाउने अवसर पनि आउँछ तर यिनीहरूले धन सम्पत्तिको सञ्चय गरेर राख्दैनन्, कमाउँदै जान्छन्, सक्दै जान्छन्। यिनीहरूले नियमित रूपमा धन दौलत कमाउने वातावरण नबने पनि यिनीहरूको जीवन सामान्य तरिकाले नै बित्ने गर्छ। जीवनको पूर्वार्धमा यिनीहरूले निकै दुःख पाउने गर्छन् तर उत्तरार्धमा भने जीवन सुख शैलमै बित्ने गर्छ। कुम्भ राशि हुनेहरूले दैनिक रूपमा भगवान शिवजीको पूजा अर्चना गरे सबै बाधा व्यवधान हटेर जान्छन् र जीवन प्रगतितर्फ लम्किने गर्छ। मीन राशिको स्वामी बृहस्पति अर्थात् धनसँग सम्बन्धित ग्रह परेको हुनाले यिनीहरूले बौद्धिकता प्रयोग गरेर अथाह धन दौलत कमाउन सक्षम हुन्छन्। मीन राशि हुनेहरू सरकारी नोकरी लगायतको काम गरेर धन आर्जन गर्छन्। मीन राशि हुनेहरू स्वतन्त्र रूपमा जिउन चाहने, बुद्धिमान, दयालु र कलात्मक गुणले सजिएका हुन्छन्। सुगठित शरीर, मधुर बोली, कोमल मन र सुन्दर आँखा यिनीहरूका आकर्षक पक्षहरू हुन्। यिनीहरूको वैवाहिक पारिवारिक जीवन पनि सुखमय तरिकाले नै बित्ने गर्छ। सामान्यतया यो राशि हुनेहरूको राजनीति र समाज सेवामा प्रवेश गर्ने खालको नेतृत्व क्षमता हुँदैन। मीन राशि हुनेहरूले हरेक दिन विष्णु भगवानको पूजा अर्चना गरे सबै खाले समस्याहरू हटेर जान्छन्। प्रगति पथमा नयाँ नयाँ अवसरहरू प्राप्त हुँदै जान्छन्। मेहनतले नै राम्रो आम्दानी गर्ने यिनीहरूको जीवन सुख दुःख भोग गर्दै बित्ने गर्छ। जन्म महिनाको आधारमा भन्नुपर्दा वैशाख, असार, भदौ र मङ्सिर महिनामा सूर्य बलियो हुन्छ। यी महिनामा जन्मेका साथै सूर्य, शुक्र, बृहस्पति राशिमा जन्मिएका मान्छेहरू धेरै धनी हुने कुरा शास्त्रमा बताइएको पाइन्छ। ग्रहको आधारमा राशि निर्धारण हुने गर्छ। हरेक राशिको स्वामी ग्रह र एक इष्ट देवता हुने गर्छन्। तपाईले इष्ट देवतालाई सधैँ प्रसन्न राख्नुभयो भने जीवनमा सबै खाले सङ्कटहरू हटेर जान्छन् र जीवनमा धन दौलत, मान सम्मान र सुख शान्ति प्राप्त हुन्छ। सबै राशिका मान्छेहरूले धनकी देवी लक्ष्मीको पूजा उपासना गरे साथै घरको वास्तुदोष हटाउन सके सदैव घरमा लक्ष्मीको कृपा प्राप्त भइरहन्छ। तपाईले कमाएको धन सम्पत्तिलाई नियमित रूपमा जति सकिन्छ बचत गर्दै जानुहोला। भिडियो हेरिसकेपछि धन लाभको लागि राशि अनुसार के गर्ने उपायहरूको बारेमा थाहा पाउनु नै भयो होला। यदि तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई समेटेर अर्को भिडियो प्रस्तुत गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा यस्ता ज्ञानगुणका कुराहरू सबैले बुझुन् भन्ने चाहनुहुन्छ भने हामीले तपाईबाट एक लाइक र सेयरको अपेक्षा गरेका छौँ। कृपया लाइक र सेयर गरिदिनुहोला। जय पशुपतिनाथ।